अब उहाँको एउटा प्राप्त अनुसार समय अनुसार 2008 साल फागुन 11 गते मध्याह्नको समय भनेको छ। उहाँको नाम खीबाट आउँछ र पनि खड्गप्रसाद ओली खीबाट भने पनि अथवा खबाट भने पनि त्यो मकर राशि नै हुन्छ अनि मिथुन लग्न हुन्छ। मिथुन लग्नको विशेषता भनेको अलिकति यो बोलीसँग प्रभावित हुन्छ। मिथुन लग्न र कन्या लग्न भएका व्यक्ति बोलीमा चाहिँ साह्रै चतुर हुन्छन्, यो राम्रो पक्ष उहाँको थियो। त्यसपछि मिथुन लग्न लग्नको मालिक भनेको भाग्यभावमा गएर कमजोरी भएर बसेको हुनाले स्वास्थ्यको अवस्था उहाँको जहिले पनि यो कमजोरी हो र त्यसमा पनि अहिले गएर के छ भन्नुहुन्छ भने 2071 साल कार्तिकको 7 गतेदेखि 84 भनेको अब आउने 84 सालसम्म यो शुक्र भन्ने एउटा ग्रह दशा चलिरहेको हुन्छ। शुक्र भनेको कस्तो छ भन्नुहुन्छ भने शुक्र भनेको चाहिँ व्यायस भनेको एउटा नोक्सानीको मालिक, अर्को भनेको चाहिँ त्यो भनेको मृत्युभावमा बसेको ग्रह हो। मृत्युभावमा बसेको ग्रह भनिसकेपछि के भने 8 भावलाई भन्छ मृत्युभाव। त्यस ठाउँमा चन्द्रमा र शुक्र उहाँको रहेको हुनाले बारम्बार 8 भाग चाहिँ के हो त भन्दा मृत्युभाव भनेको चाहिँ बारम्बार स्वास्थ्यमा समस्या आइरहनु, अति अप्ठ्यारो अलि असहज परिस्थितिको ग्रहहरू हो। त्यस कारणले गर्दाखेरि यो 8 जुन शुक्र हो त्यो शुक्रको कारणले गर्दा उहाँको स्वास्थ्यमा एउटा बाधा भइरहने भयो, त्यो एउटा पाटो छ। अर्को भनेको उहाँको के छ त भन्नुहुन्छ भने सङ्कटाको दशा छ। अब सङ्कटा भन्ने बित्तिकै कुनै पनि किसिमको सङ्कट आइरहनु, बेहोरिरहनु, त्यसपछि अर्को भनेको सङ्कटामा भ्रामरी भनेको छ। भ्रामरी यहाँ के भनेको छ भने रोगको मालिक भ्रामरी छ। सङ्कटा त्यसै अप्ठ्यारो ग्रह दशा, सङ्कटको ग्रह दशा र यतापट्टि भ्रामरी भनेको रोगको मालिक भएको हुनाले र अनि शुक्र भनेको मृत्युभावमा बसेको ग्रह भएको हुनाले उहाँलाई स्वास्थ्यसँग सम्बन्धित जे जति कुरा हुन् यो बारम्बार जति उहाँ अलिकति स्वस्थ भएर बाहिर निक्लिनुहुन्छ, केही खट्नुहुन्छ, केही गर्नुहुन्छ र पनि फेरि पनि त्यही स्वास्थ्यले नै समस्या दिइरहन्छ। किनभने उहाँको चलेको वास्तविक अहिले ग्रह दशा के छ भन्दाखेरि मृत्युभावमा बसेको शुक्र ग्रह दशा जुन चन्द्रमासँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि यो शुक्र रहुन्जेलसम्म, सङ्कटा ग्रह दशा चलुन्जेलसम्म, भ्रामरी ग्रह दशा चलुन्जेलसम्म भनेको उहाँको स्वास्थ्यमा बारम्बार यो बाधा आइरहने उहाँको परिस्थिति छ। त्यसैले गर्दा उहाँको भनेको आफन्त व्यक्तिहरूले, गुरुहरूले अब यो उहाँको एउटा दीर्घायु अथवा आरोग्यका लागि त्यो कामना गरेर जब पूजापाठ शान्ति गरिदिए त राम्रो कुरा हो। अब उहाँहरूले कतिसम्म त्यो कुरालाई लिनुहुन्छ, कतिसम्म लिनुहुन्न, आफन्तले लिइदिने कुरा हो होइन। प्रधानमन्त्रीज्यूले त अब त्यो मेरो यो जब पूजापाठ यो गर्नुहोस् नगर्नुहोस् त भन्नु होला नभन्नु होला त्यो अलग कुरा हो, तर आफन्त व्यक्तिहरूले, बुवा आमा अथवा आफ्नो परिवारले अथवा धार्मिक आस्था भएका व्यक्तिहरूले, उहाँका शुभेच्छुक व्यक्तिहरूले अलिकति के भने उहाँको लागि भनेको अलिकति ग्रहलाई अनुकूल हुने गरी रोग निवारणका निमित्त केही सत्कर्महरू गरिदिए हुन्थ्यो। जस्तो चण्डी भनेको शक्ति हो, किनभनेदेखि दसैँको हाम्रो आराधना हुन्छ, दसैँमा देवीको पूजा हुन्छ, शक्तिको पूजा हुन्छ, किनभने सेना प्रहरी आर्मी इत्यादिले पनि देवीको आराधना गरेको हुन्छ, दसैँ मानेको हुन्छ। त्यस कारणले गर्दा शक्तिका जो व्यक्ति प्रमुख हुनुहुन्छ उहाँलाई त झन् शक्ति अवश्य चाहिन्छ नि। त्यस कारणले गर्दाखेरि भगवतीको आराधना गरेर 9 दिनको समय चाहिँ 9 जना ब्राह्मण लगाएर 9 दिनको समयमा उहाँले चाहिँ ओम रोगान शेषान पहंसी तुष्टा रुष्टातु कामान सकलान विष्टन तोमा श्रितानन विपन्न रणम तोमा श्रिता या श्रतम प्रयन्ती, हे देवी मेरो रोग निवारण होस् भन्नका निम्ति भगवतीलाई पुकारा गरेर रोग निवारण गर्ने जुन वैदिक परम्परा छ, जुन शान्ति छ, त्यो शान्ति गराउनु भएदेखि अति राम्रो कुरा हो। र उहाँको अहिलेको अवस्था भनेको स्वास्थ्य कमजोरी हुने अवस्थै हो। उहाँको दशा भनेको अहिले शुक्र जुन मृत्युभावमा बसेको शुक्रको ग्रह दशा मैले भनेकै छु। मृत्युभावमा बस्नु भनेको मृत्यु हुनु नै भनेर भनिएको हुँदैन, तर पनि मृत्युभावमा चलेको ग्रह दशाको अवस्थामा स्वास्थ्यले भने सुख पाउँदैन, स्वास्थ्यमा बारम्बार बाधा आइरहन्छ। त्यस कारणले गर्दा एउटा त्यो पाटो छ। अर्को भनेको भ्रामरी भनेको के छ भने त्यसले भनेको भोगभङ्ग भनेको कुनै पनि कुराहरू गरिरहेका कुरालाई बारम्बार बाधा गर्छ र रोगहरू दिन्छ, कष्ट दिन्छ, सङ्कटाले अनेक किसिमका सङ्कटहरू आइलाग्छन्। त्यस कारणले गर्दाखेरि उहाँको ग्रह दशा परिस्थिति अलिकति राम्रो किसिमको छैन र त्यस कारणले गर्दा अलिकति उमेर पनि त्यो किसिमको हुँदै जानुभयो। त्यो भएको हुनाले उहाँको परिस्थिति अनुसारको ग्रह सबल छैनन्, राम्रा छैनन्, त्यो एउटा स्वस्थ शान्ति गराउँदै जानु भएमा राम्रो हो। किनभनेदेखि अब हाम्रो धर्म परम्पराले जुन कुरा यसको उपाय बताएको हुन्छ, किनभने डक्टर कहाँमा गयो, डक्टरले एउटा जुन किसिमको उपचार भनेको हुन्छ, ज्योतिषी एउटा उपचार हुन्छ, डक्टरको उपचार नगर्नु भनेको होइन, डक्टरको उपचार गर्नैपर्छ, विज्ञानको युग हो, ठाउँमा पुग्नै पर्छ, दबाईहरू खानै पर्छ, त्यो कुरालाई भनेको कहिल्यै पनि हाम्रो संस्कार संस्कृतिले त्यसलाई नगर भनेर भनेको छैन। तर के
पनि यति गर्दा गर्दै पनि जुन कारणले गर्दा जुन समयमा उहाँको जन्म भयो एउटा अलिकति अस्वस्थ अथवा कमजोरी शरीर लिएर उहाँले जुन आउनुभयो उहाँको भनेको एउटा सन्तानको पाटोमा मङ्गल बसेर सन्तान विहीन योग जुन बनायो त्यो भनेको उहाँको यथार्थता विज्ञानले पुष्टि गरेको कुरा र वास्तवमा हुनुपर्ने जे कुरा थियो त्यही कुराहरू घटित भयो त्यस कारणले गर्दाखेरि उहाँको समय जे जति चलेको छ रोगको समय छ शरीरले कष्ट पाउने समय छ बेला बेलामा यस्ता रोग कष्टहरू उहाँको लागि भइरहन्छन् स्वस्थ शान्ति गर्नु भएमा राम्रो हाम्रो प्रधानमन्त्री हामी सबैको अभिभावक उहाँको दीर्घायु होस् उहाँलाई राम्रो होस् भन्ने हाम्रो पनि कामना छ तर उहाँले पनि आफ्नो संस्कार संस्कृति र आफ्नो जन्मिएको समय समयअनुसारको के कस्तो छ भनेर अलिकति त्यसको धार्मिक उपचार पनि गर्नुभएदेखि राम्रो उहाँको समय अनुकूल समय छैन अहिले अनुकूल समय छैन भन्नुभयो हामीले स्वस्थ शान्ति गर्नुपर्छ भन्नुभयो स्वस्थ शान्तिका लागि के गर्नुपर्छ त्यसका विधिहरू के छन् अब स्वस्थ शान्ति भनेको के हुन्छ भने कुनै पनि पहिले सुरुमा समस्या देखिन्छ समस्या देखेपछि त्यसको समाधान हुन्छ जस्तो डक्टरले पहिले रोग छुट्याउँछ रोग छुट्याइसकेपछि त्यसको उपचार गर्छ त्यस्तै भनेको ज्योतिषको पाटोमा पनि कुन ग्रहको अवस्था के चलिरहेको छ जसले स्वास्थ्यलाई बाधा गरेको छ राजनीतिलाई बाधा गरेको छ व्यवहारलाई बाधा गरेको छ त्यो कुरा भनेको एउटा विज्ञ गुरु अब उहाँहरूको पनि पक्कै गुरुहरू त पक्कै हुनुहुन्छ होला नि विज्ञ गुरुहरूबाट उहाँको समयअनुसारको पहिले एउटा समय अशुभ समय लेखियोस् त्यसपछि भनेका त्यसका उपायहरू हुन्छन् त्यसका उपाय भनेको मठ मन्दिर अथवा आफ्नै घरमा विज्ञ गुरुहरू बोलाएर त्यसपछि उहाँको जप शान्तिका कुराहरू हुन् र यति गरेमा भनेको उहाँलाई किनभनेदेखि ईश्वरप्रति उहाँले विश्वास राख्नुहुन्छ गर्नुहुन्छ भने त्यसबाट राम्रो हुन्छ निश्चितै हो जब मान्छे आस्था भएर भगवान्को अगाडि बसेर स्तुति गर्दछ प्रार्थना गर्दछ भने त्यो पाटोले सफलता पाउँछ किनभने विश्वासम फलदायकम विश्वास गर्नेलाई राम्रो फल प्राप्त हुन्छ